ल है आज चाहिँ मैले पाएँ च्याउ साथी हो मैले चाहिँ अर्को पनि पाएँ च्याउ चाहिँ भन्दा पनि बिग पाएँ यहाँ चाहिँ हामीले सब्जी ल आज पनि बिहानदेखि पानी आउँदैछ है अनि आज पनि म चाहिँ डाइरी गएन रन्जु गयो किनभने रामसेल जाति भएको छैन है रामसेल जाति भएर जानु छ भिज्छ नि त नभए अनि साह्रै भिज्नु चाहिँ हुँदैन है त्यसले गर्दा त्यो इन आज चाहिँ हो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ ब्लगमा यानि कि गाउँले ब्लगमा है र आज चाहिँ अब बिहानदेखि पानी आउनु सुरु भएको छ है अनि आज चाहिँ दिनभरि आउँला जस्तो भइरहेको छ है पानी चाहिँ पुरै उयो भइरहेछ दिन पनि यस्तो है अनि मलाई चाहिँ ज्वरोले चाहिँ छोड्यो है मार्कीले चाहिँ छोडेको छैन अनि आज पनि डायरी चाहिँ रन्जु नै गयो है म जानु सकिनँ किनभने पानी साह्रै भिज्नु पनि हुँदैन त्यसले गर्दाखेरि है र आजको अब दिनभरिको ब्लगिङमा सो के हुनेछ है हेर्दैछौँ बिहानको खाजा पनि रेडी भयो है फ्राई राइस बनाएँ आज चाहिँ लु आज पनि फ्राई राइस बनाइदिएको छु है यो नानीको होला आज खाजा यस्तो दिनमा त मोमो बनाएर खान्छ ल झन्डै च्याउ खोज्नु चाहिँ जाँदैछु है ऊ यहाँ हुनुहुँदो रहेछ च्याउ पाउँ भयो लु आज पनि तिनवटा रहेछ कि एउटा हो लु भाइ च्याउ चाहिँ साथी हो लु आज चाहिँ सधैँ मैले भेटेको हुन्थेँ आज चाहिँ उपरतिर पनि सक्यो महो कत्रोबाट एउटा ठेट हिजोको जस्तो रहेछ आज पनि है च्याउै खाने भयो ल है आज चाहिँ मैले पाएँ च्याउ हेर्नुहोस् है अरू बेला चाहिँ रन्जुले पाउँथ्यो हो च्याउ आज चाहिँ मैले पाएँ बारीमा च्याउ चाहिँ है मजाको रहेछ है ठुलै रहेछ गतिलै पाएँ च्याउ च्याउ पुऱ्याउनु रन्जु चाहिँ च्याउ पुऱ्याउनु गयो अनि म चाहिँ घाँसमा आउँदैथेँ नि त है घाँसमा आउँदा आउँदै पाएँ च्याउ चाहिँ हो अब के गर्नु घाँस त काट्नै पऱ्यो है सर्दी त लागिरहेछ ज्वरो चाहिँ जाति भयो है सर्दी त लागिरहेछ र पनि अब घाँस त काट्नै पऱ्यो के गर्नु है त्यस्तै छ हाम्रो गाउँले जिन्दगी अब घाँसहरू त काट्नै पऱ्यो है पानी चाहिँ आउँदैछ हल्का हल्का पानी चाहिरहेछ अहिले पनि हो यहाँ रोपेको टमाटर पनि सर्ने रहेछ अब चाहिँ है यो चाहिँ रुख टमाटर हो अनि बी पनि अस्ति रोपिदिएको सबै सरिसकेछ है मौसम चाहिँ यस्तो चाहिँ हल्का पानी आइरहेछ है सररर साथी हो मैले चाहिँ अर्को पनि पाएँ च्याउ चाहिँ आम्मा बिग सो बिग च्याउ एकदमै बिग च्याउ पाएँ है हेर त बिग च्याउ पाएँ यहाँनिर यहाँ हेर्नु त बिग च्याउ पाएँ मैले चाहिँ हेर त ल च्याउ हेर न बिस्तारै उखालै सो बिग बिग च्याउ हिजै पो लाग्दैछ बिग मैले भने त यहाँ पलाउँछ बिग च्याउ पाएँ आऊ बिग च्याउ कत्रोबाट है च्याउ लु हेर्नुहोस् है साथीहरू कत्रोबाट च्याउ पाएँ हामी चाहिँ सानाबाट छैन यो त ठुलो छ नि हौ बिग मसरुम वाइल्ड मसरुम बिग बिग भन्दा पनि बिग पाएँ यहाँ चाहिँ हामीले है बिग च्याउ पाएँ कत्रोबाट चाहिँ रहेछ लु च्याउ चाहिँ गतिलो पाएँ मैले चाहिँ आज फर्स्ट टाइम पाएँ मैले चाहिँ दुइटा च्याउ पाएँ माथि पनि पाएँ यहाँ पनि पाएँ त्यो चाहिँ फर्स्ट टाइम पाएको मैले चाहिँ रन्जुले मात्रै पाउँथेँ नि त च्याउ चाहिँ आज चाहिँ मैले पनि पाएँ च्याउ चाहिँ साथीभाइ लु गतिलो पाएँ हो ल म चाहिँ यहाँ घाँस काट्दैछु अनि रन्जु चाहिँ माथि काट्दैछु रन्जु नै आएको छ घाँसमै है यता काटेर यति चाहिँ भइसकेको छ घाँस चाहिँ हो अनि यता सेलग्राम चाहिँ यता काट्दैछु हो ल अब भने चाहिँ भारी पनि पुग्यो है यहाँ काटेरै भारी पनि हालिसकेँ अनि यहाँ चाहिँ स्वा गरेर खोलाको आवाज चाहिँ ज्यादा आउँदैछ है किनभने खोलाको नजिक छ नि त त्यसले गर्दाखेरि यहाँ चाहिँ छ खोला हो र त्यसले गर्दा आवाज चाहिँ खोलाको स्वा गरेर आउँछ है यहाँनिर खोला छ है अनि रन्जु चाहिँ ऊ माथि काट्दैछु अब उसको पनि भारी पुगेको अरे है त्यहाँ काट्दैछ हौ अब म चाहिँ लिएर जाने आउँछ भारी बेसी बोकेछ
ठिक्कै बोक्नु भएछ, साह्रो पऱ्यो उठ्ने। ल घाँस पनि लिएर आयो, अनि साथसाथमा त कतिले च्याउ पनि पायो है हामीले चाहिँ कालुङ्गे बाबा। खत्रो चाहिँ छ है तल पाएको। ल आज हामीले पाएको च्याउ चाहिँ धोएर ल्याउनु पर्छ, धोएर ल्याउनु पर्छ। ल च्याउ चाहिँ आम आजको रेसिपी चाहिँ हाम्रो कालुङ्गे च्याउको चाहिँ दामी हुन्छ। हाम्रो रेसिपी चाहिँ दामी छ, भिन्डीले च्याउ पाएछ। च्याउ खाँदैन नि भाइले है, मनै पराउँदैन च्याउ त। आमाले पाएको खान्छु, बाबाले पाएको खान्छु, आप्पाले पाएको खान्छु। के भाइ पाएको खान्छु? के च्याउ? च्याउ कति खाँदिन भाइ? बहुत किसानी चूल्हा को तेल ज्यादा भयो चाहिँ सक्यो, तेल चाहिँ यो खाँदै खाने सिधै माथि पुग्छ, त्यसको अचार मिठो हुन्छ त। बनाउनु जानु पऱ्यो, म बनाउँछु नि होइन। ल हाम्रो चाहिँ मसरुमको रेसिपी चाहिँ पाक्दैछ है, च्याउको रेसिपी कालुङ्गेको आज पनि। अब चाहिँ हाम्रो चाहिँ च्याउ पनि पाकिसक्यो। कसको मुखमा थुकायो हो च्याउ दामी है। अब चाहिँ हाम्रो खाना खाने होला भएको। के रहेछ भाइ त्यो कहिले, के हो त्यो? दही हो। च्याउको सब्जी ल हुन्छ। ल आज चाहिँ च्याउको सब्जी चाहिँ च्याउ चाहिँ भिन्डेली छ, खाँदैछ अहिले कालुङ्गे। खाँदैन दहीसँग खाने, मै दहीसँग खान्छ अरे भयो। मुखमा खान्छ कहिले, भातसँग खान्छ। मै बनाइदिएछ हल्लाएर, मै पा बनाइदिएछु। अमिलो भएछ होला, अमिलो भयो होइन गुलियो छ, चिनी हाल्यो। ए चिनी हाल्यो भाइ, चाहिँ दही खाने बस्तीको टमाटर हालिदिएको थियो अमिलो। अहिले भने चाहिँ मौसम कालो त्यस्तो भइरहेको छ है, अनि सिमसिम सिमसिम पानी पनि पर्दैछ र घाम पनि लाग्ला जस्तो भइरहेको छ है। सर्दी चाहिँ जाति भएको छैन, ज्वरो चाहिँ हल्का जाति हुँदैछ हो है साथी हो। अहिले चाहिँ घाम लागेको र अब उयो भएको थियो है, फेरि यस्तो दिन भइगयो,
पानी आउनु सुरु भएको हो सिमसिम सिमसिम है। पानी पऱ्यो भने चाहिँ अब काम के गर्नु र अहिले हो। अनि मार्की र ज्वरोले मार्कीले चाहिँ छोडेको छैन, ज्वरोले चाहिँ हल्का छोडे, दबाई खाँदैछु हो। अनि त्यही छ अब पानीमा बेसी भिज्नु पनि भएको छैन अहिले चाहिँ है, किनभने अब ज्वरो आयो भने चाहिँ झन् साह्रो पार्छ नि त। र पानीमा चाहिँ म भिज्दिनँ, अब घरकै कामहरू गर्दैछु अहिले चाहिँ है। अब घाँस चाहिँ अब के भन्नु काट्नै पर्छ किनभने अब घाँस पुग्दैन है, अब रन्जुले मात्रै काट्दा साह्रो पर्छ उसलाई, अन्त त्यसले गर्दा घाँसहरू काट्नु चाहिँ सघाउनै पर्छ हो। अब अरू चाहिँ घरकै अब यस्तै छ सेड्युलहरू है। ल हामी चाहिँ एकछिन बिमारी हेर्न आएको थियौँ है, अनि बिमारी हेरेर पनि फर्किँदैछौँ। कन्ती पनि पायो, हाम्रो हराइरहेको थियो कन्ती। पानी आउनु सुरु भइगयो है, लु पानी आउनु सुरु भयो अब चाहिँ फेरि। अनि सर्दी लागिरहेछ पानीले भिज्यो भने चाहिँ फेरि हो झन् साह्रो पर्छ औ। बाख्रालाई घाँस त काटेको छ नि त अन्त, बाख्रालाई घाँस त चाहिन्छ। त्यो हिलो घाँस त बाख्राले खानु पनि मानेन हौ, भिज्नु त हुँदैन नि। अलिक च्याउ कहाँ पाउँछ अरे, यहाँ यहाँ पाउँछ अरे च्याउ, हेरौँ न हेर्दा के हुन्छ। हा के अरे, ए ल पर्खन हौ, सर्दीले साह्रो पारेको छ मलाई चाहिँ। ज्वरो चाहिँ दबाई खाएर अलिक भने ठिक चाहिँ हुँदैछ हो। अनि सर्दी चाहिँ अब सेक नपुगी नजाने रहेछ हो। जिपेमा पैसा आयो, ल बाटोमा निक्ल्यो हामी चाहिँ। हा झरी च्याउ पो पाउँछ त्यहाँ त, छैन एकर के पलाउँथ्यो मुमासतिर चाहिँ पलाउँथ्यो पलाउँ त है, छैन होला होस् न हेरौँ जो। सर्दीले गर्दा हिँड्नु साह्रो परेको छ मलाई चाहिँ पुरा, हात खुट्टै गल्छ छ्यापचुपै। ओह दिन चाहिँ यस्तो भइरहेछ, के भयो बोकन ए हत्तो अन्त। यति खन्ती बोक्नु मान्दैन हौ घाँटी हामीले, यति खन्ती बोक्दै हात धुने तिम्रो चाहिँ, यति खन्ती बोक्दै हात दुख्यो अरे के भन्नु ए लु। ल अब चाहिँ पानी रलास्तन गर्दैछ, घरि आउँलास्तन गर्दैछ है। अनि यहाँ चाहिँ रन्जु चाहिँ फुल स्याहार्दैछ है। अनि यहाँ चाहिँ रन्जुले रोपेको फुल, यहाँबाट चाहिँ साइ के अरे गदावरी फुल चाहिँ यहाँबाट ऊ परसम्म रोपेको छ ड्याम्मै। लु हेर्नुहोस् है, यहाँ चाहिँ अब फुल्दाखेरि चाहिँ कस्तो देख्छ होला है। फुल्नु चाहिँ अब यो दसैँमा फुल्छ, सबै उपरसम्म लगाएको छ ड्याम्मै पटमा भरेर चाहिँ। बान्ने तरिका नि दामी छ है, टक्कै सिसालाई चाहिँ सबै उयो गरेर के अरे यो रटमा बाँधेको छ, यो सुता लग के अरे यो उयो लगाएर यसरी बाँधेर चाहिँ टक्कै रोपेको छ है। हेरौँ अब कस्तो फुल्छ, फुलेपछि सबै देखाउँछ तपाईँहरूलाई है। म यस्तो प्रकारले चाहिँ रोपेको छु, यतातिर पनि ड्याम्मै लगाइरहेको छ। यहाँतिर चाहिँ फुल्नु आँटेको जस्तो भइसकेछ, निकै माथि माथि पुगिसकेछ नि त है। यतातिर सबै झुन्डिरहेको छ फुलहरू यस्तो प्रकारले हो। ल अब भने चाहिँ रात पनि परिसक्यो है, अनि धुम्मा लागेर कस्तो भइरहेछ, धुम्मा पनि पुरा लागिरहेको छ है। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाइदियो गर्नुहोस् होला गाउँले जिन्दगीलाई।